अहिले निष्कासन भइरहेको आइपिओ कुनमा कतिपय आवडन सिरिजको नयाँ भागमा यहाँहरूलाई स्वागत छ अहिलेको समयमा आत्मनिर्भर लघुत्त वित्तीय संस्था लिमिटेड मकर जितुमाया सूर्य हाइड्रो पावर कम्पनी लिमिटेड सगरमाथा जलविद्युत कम्पनी लिमिटेड सनराइज फोकस इक्विटी फन्ड र बिपिडब्ल्यु लघुत्त वित्तीय संस्था लिमिटेड गरी पाँच कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन् आजको यस भिडियोमा रहेर हामीले यी पाँच कम्पनीहरूमा कुन कम्पनीको आइपिओमा अहिलेसम्म कति आवडन पर्यो हामीले कहिलेसम्म आवेदन दिन सक्छौँ साथै आत्मनिर्भर लघुत्त संस्था र बिपी डब्लु लघवित्त यी दुई लघवित्तहरूमा माघभन्दा कति प्रतिशतले धेरै आवेदन परेको छ त यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिने प्रयास गर्नेछौ त्यसकारण तपाईँहरूले यी पाँच कम्पनीहरूमध्ये कुनै कम्पनीमा आइपिओमा आवेदन दिनुभएको छ या यी कम्पनीहरूको आइपिओमा कति आवेदन पर्यो भन्ने बारेमा जान्नको लागि इच्छुक हुनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला अब ढिला नगर लागौ लागुतर्फ नै अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेको पहिलो कम्पनी रहेको छ आत्मनिर्भर लघुवित्व वित्तीय संस्था लिमिटेड यस कम्पनीले पहिलो चलाउनु मा वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि बिस हजार तिन सय अडतिस किता आइपिओ निष्कासन गरेको छ भने अहिलेसम्म यस कम्पनीको आइपिओमा जम्मा बाह्र हजार सात सय पचासी आवरण परेको छ र उक्त आवरणबाट एक सय रुपियाँ अङ्कित मूल्यका दरले तिन करोड एकानब्बे लाख उनापचास हजार रुपियाँ बराबरको तिन लाख एकानब्बे हजार चार सय नब्बे जित्दा सेयर माग भएको छ जुन यो कम्पनीले वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि निष्कासन गरेको सेयर सङ्ख्याभन्दा उन्नाइस पोइन्ट दुई पाँच गुणाले बढी हुन आउँछ भने आत्मनिर्भर लघुत्त वित्तीय संस्था लिमिटेडले वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि दुई हजार तेइस जनवरी तिसदेखि आइपिओ निष्कासन गरेको र यस कम्पनीको आइपिओमा लगानीकर्ताहरूले दुई हजार तेइस फेब्रुअरी तेह्रसम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ त्यसै गरी अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेको दोस्रो कम्पनी रहेको छ मकर जितुमाया सूर्य हाइड्रो पावर कम्पनी लिमिटेड यस कम्पनीले वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरिरहेको छ भने यस कम्पनीले एक लाख बाहन्न हजार किता सेयर वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि निष्कासन गरेको र अहिलेसम्म बाह्र हजार चार सय पैँतालिस आवरण परेको छ जस आवेदनबाट चार करोड त्रिसठी लाख सडचालिस हजार रुपियाँ बराबरको प्रति सेयर एक सय रुपियाँ अङ्कित मूल्यका दरले चार लाख त्रिसठी हजार चार सय सहत्तर किताको लागि आइपिओ माग गरिएको छ भने मकर जितुमाया सूर्य हाइड्रो पावर कम्पनी लिमिटेडले दुई हजार तेइस जनवरी उन्तिसदेखि आइपिओ निष्कासन गरेको र यस कम्पनीको आइपिओमा वैदेशिक रुजानमा गएका लगानीकर्ताहरूले दुई हजार तेइस फेब्रुअरी बाह्रसम्म आवडन दिन सकिने व्यवस्था गरिएको छ यस्तै अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेको तेस्रो कम्पनी रहेको छ सा। सगरमाथा जलविद्युत कम्पनी लिमिटेड यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गरिरहेको छ सा। भने सगरमाथा जलविद्युत कम्पनीले एघार लाख बिस हजार किता आइपिओ निष्कासन गरेको र अहिलेसम्म कुल पाँच हजार आठ सय बिस आवडन मात्र परेको छ र जम्मा जम्मी पाँच करोड चौन्न लाख छ्यासी हजार रुपियाँ बराबरको एक सय रुपियाँ अङ्कित मूल्यका दरले पाँच लाख चौन्न हजार आठ सय सात आधिकता सेयर खरिदको लागि माग गरिएको छ सा। भने सगरमाथा जलविद्युत कम्पनी लिमिटेडले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि दुई हजार तेइस जनवरी उन्नाइसमा आइपिओ निष्कासन गरेको र यस कम्पनीको आइपिओमा लगानीकर्ताहरूले दुई हजार फेब्रुअरी नौसम्म आवडन दिन सकिने व्यवस्था गरिएको छ भने अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेको चौथो कम्पनी रहेको छ सनराइज फोकस इक्विटी फन्ड आइपिओ यो भने म्युचुअल फन्ड आइपिओ रहेको छ भने यस कम्पनीले करिब दस रुपियाँ अङ्कित मूल्यका दरले बाह्र अर्ब रुपियाँ बरा बराबरको बाह्र करोड युनिट म्युचुअल फन्ड आइपिओ निष्कासन गरेको जुन म्युचुअल फन्डमा अहिलेसम्म जम्मा जम्मी तिस हजार तिन सय नब्बे आवडन परेको छ उक्त आवडनबाट एक दस रुपियाँ अङ्कित मूल्यका दरले उन्चालिस करोड नौ लाख चौसठी हजार आठ सय बराबर तिन करोड नब्बे लाख छब्बे हजार चार सय असी युनिटको लागि माग गरिएको छ भने सातसम्म आवलन दिन सकिने व्यवस्था गरिएको छ त्यसै गरी अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेको अर्को पाँचौ कम्पनी रहेको छ बिपी डब्ल्यु लघुत्त वित्तीय संस्था लिमिटेड यस कम्पनीले भने आजदेखि नै वैदेशिक रोजगारमा गएका लगानीकर्ता को लागि पहिलो चरणमा आइपिओ निष्कासन गरेको हो भने बिपिडब्ल्यु लघविध वित्तीय संस्था लिमिटेडले वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि कुल नौ हजार सात सय से किता सेयर निष्कासन गरेको हो र आज पहिलो दिनमा नै करिब पाँच हजार एक सय पैँसठी आवरण परेको छ र पाँच हजार एक सय पैँसठी आवरणबाट जम्मा जमी एक करोड पच्चिस लाख ,00 एकानब्बे हजार रुपियाँ बराबरको प्रति सेयर एक सय अंकित मिलेगा मिलेका दरले एक लाख पच्चिस हजार नौ सय दस किता सेयर पहिलो दिनमा नै माग भएको छ जुन वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि बिपिडब्लु लघवित्त वित्तीय संस्था लिमिटेडले निष्कासन गरेको नौ हजार सात सय किताब सेयरको करिब बाह्र पोइन्ट नौ आठ गुणा बढी हुन आउँछ भने बिपिडब्लु लघवित्त वित्तीय संस्था लिमिटेडले दुई हजार तेइस फेब्रुअरी पाँच यानि कि आजदेखि आईपीओ निष्कासन गरेको छ र यस कम्पनीको आइपिओमा वैदेशिक रोजगारमा गएका लगानी कार्यकर्ताहरूले दुई हजार तेइस फेब्रुअरी बिससम्म आवलन दिन सकिने व्यवस्था गरिएको छ त्यसकारण तपाईँहरूले यो लघविताको आइपिएममा अहिलेसम्म आवडन दिनुभएको छैन भने अवश्य पनि आवडन दिनुहोला